हेलो नमस्ते वेलकम टु म्याथ एडिक्सन र यो भिडियोमा हामी डिस्कसन गर्नेछौँ कृषि विकास ब्याङ्क लिमिटेड र राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडको लेभल 4 र 5 को लागि इम्पोर्टेन्ट म्याथ क्वेसन्सको सेट 1। यसमा हामी विशेष गरेर सिम्पल इन्ट्रेस्ट र युनिटरी मेथडसँग रिलेटेड प्रब्लम्सहरूको डिस्कसन गर्नेछौँ। भिडियो एकदम युजफुल छ, क्वेसन्सहरू पनि नयाँ छन्, इन्ट्रेस्टिङ छन्, तपाईलाई डेफिनेटली मजा आउनेवाला छ। त्यसैले यो भिडियोलाई एन्डसम्म हेर्नुहोला। विदाउट वेस्टिङ मच टाइम, लेट्स गेट स्टार्टेड। Okay, question number 1. A certain sum in certain time becomes rupees 5,000 at the rate of 12% per annum simple interest, and the same sum amounts to rupees 2,000 at the rate of 4% per annum simple interest in the same duration. Find the sum and the time. So नेपालीमा यसको ट्रान्सलेसन, कुनै रकम एउटा निश्चित समयपछि 12% साधारण ब्याजका दरले रु 5,000 बन्छ र सोही रकम त्यति नै समयावधिमा 4% साधारण ब्याजका दरले रु 2,000 बन्छ भने त्यो रकम र समय पत्ता लगाउनुहोस् भनेर भन्दैछ। ठिक, सो यहाँनिर हामीले के बुझ्नु पर्यो भन्दाखेरि हामीसँग कुनै एउटा रकम छ, मान्नुहोस् त्यो रकम भनेको पी हो, प्रिन्सिपल। यो रकम एउटा निश्चित समय, त्यो निश्चित समय पनि हामीलाई थाहा छैन। सो मान्नुहोस् त्यो निश्चित समय भनेको टी हो, टाइम टी हो। सो यो पी भन्ने रकम टी भन्ने समयपछि 5,000 रुपियाँ बन्छ यदि ब्याजको दर 12% हो भने, साधारण ब्याज है त। त्यसै गरेर यही प्रिन्सिपल, यही रकम यति नै समयपछि, सेम टाइम टी पछि 2,000 बन्छ, तर यहाँनिर ब्याजको दर फरक छ, कति हो? 4%। सो 12% को दरमा चाहिँ 5,000 बन्छ यो टाइममा, र 4% को दरले यदि निकाल्ने हो भने 2,000 बन्छ यो टाइममा। त्यसो भए यो रकम अथवा प्रिन्सिपल र टाइम कति हुन्छ यो हामीले फाइन्ड आउट गर्नुपर्ने। र यसमा एउटा अर्को इम्पोर्टेन्ट कुरा के छ भनेपछि यो 5,000 र यो 2,000 भनेको चाहिँ एमाउन्ट हो। यहाँनिर लेखिदिएको छ एमाउन्ट्स टु भनेर है, एमाउन्ट हो। यसलाई सिम्पल इन्ट्रेस्ट नसोच्नु होला। यो 5,000 मा तपाईँको प्रिन्सिपल र सिम्पल इन्ट्रेस्ट समावेश छ, यो 2,000 मा पनि प्रिन्सिपल र सिम्पल इन्ट्रेस्ट समावेश छ। ठिक छ, सो यहाँनिर हामी दुईवटा केसेसहरू बनाएर यसलाई सल्भ गर्नेछौँ। एउटा 12% वाला केस हुन्छ, एउटा 4% वाला केस हुन्छ। ठिक छ, सो लेट्स गेट स्टार्टेड है त। सल्युसनमा केस 1 मा, फर्स्ट केसमा मानौ लेट प्रिन्सिपल इज इक्वल टु रुपिज पी नै सपोज गरिदिउँ हामीले। तपाईँ एक्स पनि मान्न सक्नुहुन्छ। नेपालीमा लेख्नु पर्यो भने के लेख्नुहुन्छ? मानौ सावा बराबर रु एक्स या रु पी भनेर लेख्नु होला। ठिक छ, त्यस पछाडि आउँछ हाम्रो टाइम इज इक्वल टु मानौ टी इयर्स, टी वर्ष तपाईँको टाइम हो। यहाँनिर तपाईँ वाई पनि सपोज गर्न सक्नुहुन्छ, भेरिएबल हो, जे सपोज गरे पनि हुन्छ। सजिलोको लागि हामीले प्रिन्सिपललाई पी भनिदिउँ र टाइमलाई टी भनिदिउँ। अब रेट अफ इन्ट्रेस्ट, रेट अफ सिम्पल इन्ट्रेस्ट लेखिदिउँ न, होइन, राम्रो देखिन्छ। सो रेट अफ सिम्पल इन्ट्रेस्ट आर, यो चाहिँ हामीलाई दिएको छ 12% पर एनम भनेर। ठिक, अनि यसको साथसाथै तपाईँलाई एमाउन्ट पनि त दिएको छ। एमाउन्ट मिश्र धन भन्छ यसलाई। एमाउन्ट ए बराबर कति हो? रुपिज 5,000 भनेर दिएको छ। केस 1 को गिभन यो हो। ठिक, अब तपाईँ एमाउन्टको फर्मुला लगाउनुहुन्छ। वी नो, हामीलाई थाहा छ कि एमाउन्ट भनेको हमेशा प्रिन्सिपल र सिम्पल इन्ट्रेस्टको कम्बिनेसन हुन्छ। सो प्रिन्सिपल प्लस सिम्पल इन्ट्रेस्ट भनेको के हो? एमाउन्ट हो, राइट। अब हामी भ्याल्यु राखिदिन्छौँ, ए को ठाउँमा 5,000 राखिदिने। प्रिन्सिपल हामीलाई थाहा छैन, र त्यस पछाडि जो एसआई वाला हिस्सा हुन्छ, एसआई वाला हिस्सामा तपाईँ फर्मुला लगाउनुहोस्। सिम्पल इन्ट्रेस्टको फर्मुला के हुन्छ? पिटिआर डिभाइडेड बाई 100 हुन्छ कि हुँदैन? हुन्छ, राइट, एकदम सिम्पल। और 5,000 जस्ताको त्यस्तै, पी पनि जस्ताको त्यस्तै, यो पी पनि सेम, यो टी पनि सेम। रेटको ठाउँमा चाहिँ तपाईँ 12 लेख्न सक्नुहुन्छ, किनभने ब्याजको दर 12 दिएको छ हामीलाई, अनि डिभाइड बाई 100। देयरफोर, अब ध्यान दिएर हेर्नु होला म कसरी लेखिरहेको छु। 5,000 बराबर, हेर्नुहोस् त, यो पी र यो पी साझा आउँछ कि आउँदैन? आउँछ, दुईटैमा पी कमन छ। सो पी तपाईँ साझा लिनुहुन्छ, त्यसपछि कोष्ट लगाउनुहुन्छ। यहाँनिर बस्ने भनेको 1 हो, प्लस
र यो चाहिँ 12t भइहाल्छ 12 इन्टु टी भनेको 12t भइहाल्छ र डिभाइड बाई 100 हुन्छ तपाईँ 4ले काट्न पनि सक्नुहुन्छ म अहिलेको लागि सेम लेखिरहेको छु यो हाम्रो इक्वेसन नम्बर 1 हुन्छ ठिक तपाईलाई यति लामो प्रोसेस गर्ने इच्छा छैन भने तपाईँ डाइरेक्टली एमाउन्ट बराबर यो फर्मुला लगाउन सक्नुहुन्छ पी अनि ब्र्याकेट 1 प्लस टीआर बाई 100 भनेर पनि लेख्न सक्नुहुन्छ एमाउन्ट निकाल्ने एउटा डाइरेक्ट फर्मुला पनि हुन्छ हाम्रो सिम्पल इन्ट्रेस्टवाला केसमा त्यो हुन्छ यो पी ब्र्याकेट 1 प्लस टीआर बाई 100 यो लगाउन सक्नुहुन्छ सिम्पली तपाईँले यहाँनिर रेटको ठाउँमा 12 लेखिदिएको भए डाइरेक्टली हामी इक्वेसन नम्बर 1 मा पुगिहाल्थ्यौँ 2 लाइनमा ठिक हामी केस 2 मा यही फर्मुला लगाएर गर्छौं अलिक छोटो हुन्छ है त सो केस 2 भनेर लेख्नुहुन्छ अब चाहिँ सेकेन्ड केसमा के छ सेकेन्ड केसमा पनि सेम हो प्रिन्सिपल तपाईको पी नै रहनेवाला छ सो प्रिन्सिपल सावा प्रिन्सिपल चेन्ज हुनेवाला छैन यो रुपीस पी नै रहन्छ टाइम पनि चेन्ज हुनेवाला छैन किनभने समय सेम राख्नु होला भनेर क्वेशनले भनेको थियो सो टाइम पनि हाम्रो सेम रहन्छ टी इयर्स यो सेम रहन्छ रेट अफ इन्ट्रेस्ट चाहिँ चेन्ज भइसक्यो रेट अफ इन्ट्रेस्ट चाहिँ हामीले कति राख्ने हो 4% राख्ने हो राइट सो 4% पर एनम यो तपाईँ रेट अफ इन्ट्रेस्ट राख्नुहुन्छ र यहाँनिर हामीलाई एमाउन्ट पनि नयाँ दिएको छ है त एमाउन्ट कति दिएको छ तपाईँलाई एमाउन्ट बराबर रुपीस 2000 दिएको छ 2000 हर चिज सहीसँग लेख्नु होला Therefore, तपाईं अब A को लागि डाइरेक्ट फर्मुला लगाइदिनुस् P प्लस SI नलेख्नु होला P प्लस SI बराबर हामी डाइरेक्टली यो लेख्न सक्छौं सो P ब्र्याकेट 1 प्लस TR बाई 100 सिधै लेख्न सक्नुहुन्छ और A को ठाउँमा 2000 राखिदिने हो P जस्ताको त्यस्तै 1 प्लस रेट को ठाउँमा हामीले 4 राखिदिने हो भने 4 इन्टु टी हुन्छ यो सो 4t डाइरेक्ट लेख्न सकिन्छ अनि डिभाइड बाई 100 र यो जो आयो यसलाई हामीले समीकरण 2 भन्दियौं इक्वेसन नम्बर 2 ठीक सो हामीसँग दुईवटा इक्वेसन तयार भइहाल्यो अब यो दुईवटा इक्वेसनलाई हल गर्ने हो भने हाम्रो आन्सर आइहाल्छ हल गर्ने सर्वोत्तम तरिका के हुन्छ कुन चाहिँ बेस्ट मेथड हुन्छ यसमा हामी डिभिजन मेथड भाग विधिको युज गर्छौं डिभिजन मेथड युज गर्ने इक्वेसन नम्बर 1 लाई इक्वेसन नम्बर 2 ले डिवाइड गर्ने के हुन्छ त्यसको फाइदा यो हुन्छ कि p र p क्यान्सल भइहाल्छ र तपाईको t को भ्यालु आइहाल्छ त्यही हो त्यसको फाइदा ठीक सो हामी हेर्छौं कसरी डिवाइड गर्ने सो एक लाइन भाषा लेख्छौं हामी डिवाइडिङ इक्वेसन 1 बाई 2 इक्वेसन 1 लाई 2 ले डिवाइड गर्ने सो पहिला तपाई यहाँनिर इक्वेसन 1 को भ्यालु लेख्नुहुन्छ 5000 अनि यसलाई इक्वेसन 2 को भ्यालुले डिवाइड गर्ने हो त्यो हुन्छ 2000 यो एलएचएस लाई एलएचएस ले डिवाइड भयो बराबर अब यतापट्टि राइट साइडमा के थियो p 1 प्लस यहाँ थियो हामीसँग 12t डिवाइडेड बाइ 100 अनि यहाँनिर p 1 प्लस 4t डिवाइडेड बाइ 100 यति हुन्छ ठीक और 0 0 काट्दिनु सबै 5/2 भयो इज इक्वल टु p र p पनि काट्दिने अब 4 ले काट्दिनुहुन्छ भने 4 त्यहाँ 12 4 25 जा 100 3/25 हुन्छ यो पनि 4 1 जा 4 हुन्छ यो 425 जा हुन्छ सो माथिपट्टि हामीसँग बस्यो 1 + 3t / 25 तलपट्टि हामीसँग बस्यो 1 + t / 25 नकाटेर गरेको भयो भने हुन्थ्यो यहाँनिर अब भाग गइ नै राथ्यो त्यही भएर हामीले काट्दिएको ठीक छ और 5/2 बराबर अब यो एलसीएम लिनुस् पहिला माथिपट्टिको एलसीएम लिनुहुन्छ सो यो 25 हुन्छ 25 + 3t हुन्छ है त जोडेर 28t नलेख्दिनु होला 25 अलग हो 3t अलग हो सो 25 + 3t हुन्छ अनि एलसीएम कति हुन्छ यसको 25 हुन्छ एक्जाममा यति पुरै स्टेप नदेखाए पनि हुन्छ किनभने यो माथिवालाको एलसीएम पनि 25 नै आउनेवाला छ तलवालाको एलसीएम पनि 25 नै आउनेवाला छ भने एलसीएम सिधै तपाईले मनमनै काट्दा पनि हुन्छ केही फरक पर्दैन यहाँनिर चाहिँ म एकदम डिटेल प्रोसेस तपाईलाई बताइरहेको छु त्यही भएर अलिकति लेन्दी भइरहेछ है त यो अब तलपट्टिको एलसीएम लिने हो भने 25 + t हुन्छ अनि तलपट्टि फेरि 25 एलसीएम हुन्छ यो 25 र यो 25 हामी काट्न सक्छौं है त अब के बस्यो त सो 5/2 बस्यो अनि यहाँनिर 25 + 3t बस्यो तलपट्टि हामीसँग 25 + t बस्यो अब हामी क्रस मल्टिप्लाई गर्नेवाला छौं सो 5 ले 25 लाई मल्टिप्लाई गर्दा 125 5 ले t लाई मल्टिप्लाई गर्दा 5t हुन्छ अनि यता 25 * 2 भनेको 50 भयो अनि 2 * 3 जा 60 हुन्छ 6 * t है त 60 सुन्दाखेरि 60 जस्तो लाग्यो तर यो 6t हो है त टाइम वाला t अब यो 5t लाई यता लगेर माइनस गर्नुस् र 50 लाई यता लगेर माइनस गर्नुस् सो 125 - 50 बराबर
6t बाट 5t घट्छ, एउटा मात्र t बच्छ। यसको मतलब t को भ्यालु कति रहेछ? 75। 75 साल समय रहेछ। हेर्नुहोस् त कति ठुलो समय रहेछ। 75 इयर्स टाइम आयो। समय त निस्क्यो। अब हामीले के निकाल्नु छ? प्रिन्सिपल निकाल्नु छ। त्यसको लागि के गर्ने? यो t को भ्यालुलाई कुनै एउटा समीकरणमा राख्ने। इक्वेसन नम्बर 1 मा राख्यो भने हुन्छ, इक्वेसन नम्बर 2 मा राख्यो भने हुन्छ है त। सो त्यसको लागि हामीले यसरी लेख्नु पर्यो, पुटिङ भ्यालु अफ t इन इक्वेसन 1 या 2 जसमा राख्दा पनि हुन्छ, त्यसमा कन्फ्युजन नराख्नु होला, जसमा राख्यो पनि हुन्छ है त। सो हामी इक्वेसन नम्बर 1 मै राखिदिन्छौँ। इक्वेसन नम्बर 1 हो कति? 5000 बराबर p ब्रैकेट 1 प्लस 12t बाई 100। यही त हो इक्वेसन नम्बर 1। अब यसमा भ्यालु राख्ने। सो 5000 जस्ता हो त्यस्तै, p पनि जस्ता हो त्यस्तै, 1 प्लस 12 इन्टु टाइम कति निकाल्नु भयो? 75 भर्खर निकाल्यौँ हामीले, अनि डिभाइड बाई 100। और 5000 जस्ता हो त्यस्तै, p सेम। अब काट्न सुरु गर्नुस्। 25 ले 3 चोटी, 25 ले 4 चोटी, 4 ले फेरि 12 लाई 3 चोटी। सो 1 प्लस यो 3 इन्टु 3 हुन्छ, मतलब 9 हुन्छ। सो 9 प्लस 1 कति हुन्छ? 10 हुन्छ, राइट। सो यतापट्टि 5000, यतापट्टि 10p। अब यो 0 0 काट्दिने भने p कति आउँछ तपाईको? 500। यसको मतलब रकम या सामा कति रहेछ? 500 रुपीज। सो 500 रुपीज तपाईको प्रिन्सिपल हो। टाइम कति रहेछ? 75 इयर्स। यो हाम्रो एन्सर हो। इन्ट्रेस्टिङ छ कि छैन क्वेसन? छ हैन? सो सल्भ गर्ने तरिका पनि खासै गाह्रो छैन। दुईवटा इक्वेसन बनाउने, एउटामा 12% रेट युज गर्नुस्, अर्कोमा 4%। त्यसपछि डिभाइड गर्ने, टाइम निकाल्ने र प्रिन्सिपल निकाल्ने। यहाँनिर मेन ध्यान दिनुपर्ने एउटा नयाँ कुरा कि एमाउन्ट निकाल्नको लागि हामीसँग p प्लस SI भन्ने फर्मुला त हुन्छै हुन्छ। यसको सट्टामा हामी यो पनि युज गर्न सक्छौँ, p 1 प्लस TR बाई 100। कुरा एउटै हो। भित्र तपाईले मल्टिप्लाई गरिदिनु भयो भने एक्ज्याक्टली यही फर्मुला बन्छ है त। ओके, क्वेसन नम्बर 2। क्वेसन हेर्दाखेरि अलिकति लेन्थी जस्तो छ, तर इन्ट्रेस्टिङ क्वेसन छ। अलिक राम्रोसँग पढ्नुस् है त। अ पर्सन इन्भेस्टेड अ टोटल एमाउन्ट अफ रुपीज 15 lakhs। एउटा व्यक्तिसँग 15 लाख रुपियाँ थियो। उसले के गर्यो? त्यसलाई इन्भेस्ट गर्यो अथवा निवेश गर्यो, ठीक। A part of it was invested in a fixed deposit earning 6% annual interest। उसले 15 लाखको केही हिस्सा, सर्टेन हिस्सा त्यसबाट झिकेर फिक्स्ड डिपोजिटमा राख्यो र वार्षिक 6% ब्याज कमाउँछ उसले त्यो फिक्स्ड डिपोजिटबाट, ठीक। एन्ड द रिमेनिङ एमाउन्ट, र बाँकी रहेको रकम वाज इन्भेस्टेड इन 2 अदर डिपोजिट्स। बाँकी रहेको रकमलाई उसले अन्य दुईवटा डिपोजिटमा इन्भेस्ट गर्यो। कुन अनुपातमा? 2:1 को रेसियोमा इन्भेस्ट गर्यो। अर्निङ एनुअल इन्ट्रेस्ट एट द रेट्स अफ 4% एन्ड 3% पर एनम रेस्पेक्टिभली। त्यसमध्ये एउटा हिस्साले उसलाई 4% ब्याज दिन्छ र अर्को हिस्साले 3% ब्याज दिन्छ, ठीक छ। सो यो 2:1 जो लेखिएको छ, यो 2 वालाको लागि चाहिँ 4% इन्ट्रेस्ट हो र यो 1 वालाको लागि चाहिँ 3% इन्ट्रेस्ट हो, ठीक। अनि इफ द टोटल एनुअल इन्ट्रेस्ट, यदि वर्षको अन्त्यमा, सो यहाँनिर 1 सालको कुरा चलेको, यदि वर्षको अन्त्यमा कुल ब्याज 76,000 भयो भने उसले हाउ मच एमाउन्ट इन रुपीज लाख वाज डिपोजिटेड इन द फिक्स्ड डिपोजिट। फिक्स्ड डिपोजिटमा कति पैसा राखेको रहेछ। सो फिक्स्ड डिपोजिट वाला प्रिन्सिपल निकाल्ने हामीले यहाँनिर बेसिकली, र आन्सर हामीले लाख रुपीजमा बताउने हो। यति लाख रुपियाँ भनेर हामीले बताउने हो, ठीक। सो यहाँनिर हामीले क्वेसन पढिसक्यौँ। अब थोडा अलिकति बुझ्नमा ध्यान दिनुस्। हामीसँग टोटल कति छ? हामी नै भनौँ होइन, त्यो व्यक्ति भनेको हामी नै हो अहिलेको लागि। हामीसँग टोटल 15 लाख रुपियाँ छ। यो 15 लाख रुपियाँलाई हामीले कसरी लगानी गर्यौँ भन्दाखेरि, एउटा त हामीले फिक्स्ड डिपोजिटमा लगानी गर्यौँ। फिक्स्ड डिपोजिटमा लगानी गर्दाखेरि कति इन्ट्रेस्ट पाइरहेछौँ हामी? 6% इन्ट्रेस्ट पाइरहेछौँ। मानौ 15 लाखको एक्स रुपियाँ, 15 लाखबाट तपाईँले एक्स लाख झिकेर होइन फिक्स्ड डिपोजिटमा हाल्नु भएको छ। त्यसो भए बाँकी कति रकम रह्यो? 15 माइनस एक्स लाख्स। यो बाँकी रहेको रकम हो। यो बाँकी रहेको रकमलाई तपाईँले दुईवटा अरू डिपोजिट्सहरूमा इन्भेस्ट गर्नुभएको छ या जम्मा गर्नुभएको छ। दुईवटा अरू डिपोजिट, यसको पनि 2 हिस्सा गर्नुभएको छ तपाईँले। त्यो 2 हिस्साको रेसियो छ 2:1। यसमा तपाईँले डिभाइड गर्नुभएको छ, ठीक। 2:1। अनि जो यो 2 हिस्सा छ, यो 2 वाला पार्ट जो छ, यसको इन्ट्रेस्ट हो 4%, मतलब यसले तपाईँलाई 4% इन्ट्रेस्ट दिन्छ। र यो जो 1 हिस्सा छ, यसले तपाईँलाई 3% इन्ट्रेस्ट दिन्छ।
सो यो वाला ब्याज र यो वाला ब्याज, यो तीनटै ब्याजलाई जोडेर यदि तपाईको 76,000 पुग्यो भने अब बताउनुस् यो फिक्स्ड डिपोजिटमा जम्मा गरेको जो यो भ्याल्यु छ एक्स को भ्याल्यु त्यो कति हुन्छ भनेर क्वेशनले सोधेको। बुझ्नुभयो हैन क्वेशन? अब हामी यसलाई सल्भ गर्नतिर लाग्छौं है त। यो फिगर चाहिँ एकदम दिमागमा राख्नु होला। तपाई स्क्रिनशट पनि लिन सक्नुहुन्छ यो फिगरको है। म अहिले इरेज गर्छु किनभने फेरि लेख्ने ठाउँ पुग्दैन क्या है। सो हल्का इरेज चाहिँ गर्नु पर्यो यहाँनिर। सो यहाँनिर पनि हामी केस बनाएर नै गर्छौं। केस बनाएपछि एकदम सजिलो हुन्छ बुझ्न पनि अनि लेख्न पनि। सो केस 1 प्रथम केस के छ? फर फिक्स्ड डिपोजिट। यो पहिलो केस हामी बनाइरहेछौं कसको लागि? फिक्स्ड डिपोजिटको लागि बनाइरहेछौं। सो मानव फिक्स्ड डिपोजिटमा राखेको पैसा कति हो? एक्स रुपैयाँ हो। त्यसलाई हामी प्रिन्सिपल भनेर भन्दैछौं। सो फिक्स्ड डिपोजिटको लागि जो प्रिन्सिपल छ, सामा छ प्रिन्सिपल पी, त्यो कति हो? रुपीज एक्स हो। यो हामीले सपोज गर्यौं। अनि त्यसपछि रेट अफ इन्ट्रेस्ट, अब्भियसली फिक्स्ड डिपोजिटमा रेट अफ इन्ट्रेस्ट त हुन्छै हुन्छ। यहाँनिर सिम्पली रेट अफ इन्ट्रेस्ट भनेको हुनाले हामीले यसलाई साधारण ब्याजको रूपमा कन्सिडर गर्नुपर्छ है त। सो रेट अफ इन्ट्रेस्ट भन्नाले रेट अफ सिम्पल इन्ट्रेस्ट हो। आर इज इक्वल टु 6% पर एनम यो दिएको छ। ठीक, देयरफोर यहाँबाट तपाई सिम्पल इन्ट्रेस्ट निकाल्नुहुन्छ। समय चाहिँ 1 साल हो किनभने वर्षको अन्त्यमा भनेको छ, त्यहाँनिर अरू सालहरू दिएको छैन। सो हामीले यही बुझ्नुपर्छ कि 1 सालको अन्त्यमा है। सो सिम्पल इन्ट्रेस्ट कति हुन्छ? साधारण एकदम सजिलो 6% अफ एक्स हुन्छ। यसमा तपाईले पीटीआर अपन 100 वाला फर्मुला नलगाए पनि हुन्छ किनभने टाइम त 1 हो है। सो सीधा सीधा तपाई लेख्न सक्नुहुन्छ 6% अफ प्रिन्सिपल, प्रिन्सिपल भन्नाले एक्स, यसलाई हामी 6x/100 भनेर लेख्न सक्छौं है त। सक्यो। अहिले नकाट्नुस् है, पछि सिम्प्लिफाई गर्ला। यो भइहाल्यो हाम्रो केस 1। अब केस 2 मा जाने। केस 2 थोडा ध्यान दिएर बनाउनु पर्छ किनभने यसमा रेशियोहरुको युज हुन्छ है। केस 2 को लागि सबसे पहिला तपाई रिमेनिङ अमाउन्ट निकाल्नुहुन्छ। रिमेनिङ अमाउन्ट यो महत्त्वपूर्ण चीज छ। बाँकी रहेको रकम यदि उसँग 15 लाख रुपैयाँ थियो र 15 लाखबाट उसले एक्स रुपैयाँ झिकेर, एक्स लाख रुपैयाँ झिकेर, यो एक्स लाख हो है त, यहाँनिर लाख लेख्दा अलिक राम्रो देखिन्छ। प्रिन्सिपल बराबर रुपीज एक्स लाख, म एल लेख्दिरा हो, LAKH पुरै लेखिदिन्छु है त। एक्स लाख तपाई पनि लेख्नु होला है त, एक्स मात्र नलेख्नु होला, एक्स लाख भनेर लेख्नुस् है त। सो 15 लाखमा एक्स लाख यदि झिकेर उसले एफडी मा हाल्दियो भने बाँकी कति रहन्छ? 15 - एक्स रहन्छ नि है। सो यहाँनिर हामीले सुरुमा रिमेनिङ अमाउन्ट निकाल्ने हो, रुपीज 15 - एक्स लाख्स भनेर लेख्नु होला। त्यसपछि हामीलाई यहाँनिर रेशियो दिएको छ, रेशियो अफ डिपोजिट्स। डिपोजिटको अनुपात दिएको छ हामीलाई 2:1 दिएको छ। मतलब दुईवटा अलग अलग खातामा डिपोजिट गर्यो, एउटामा यदि 2 रुपैयाँ डिपोजिट गरेको छ भने अर्कोमा 1 रुपैयाँ डिपोजिट गरेको छ, यो रेशियोमा उसले डिपोजिट गरेको छ भन्न खोजेको। ठीक, सो रेशियो कति छ हामीसँग? डिपोजिटको 2:1। यो प्रिन्सिपलको रेशियो नै हो 2:1। सो हामीले के गर्नु छ अब? 15 - एक्स लाखलाई यो दुईवटा रेशियोमा विभाजन गरेर यसमा इन्ट्रेस्ट क्याल्कुलेसन गर्नुपर्ने छ। ठीक, सो यहाँबाट हामी निकाल्न सक्छौं प्रिन्सिपल फर फर्स्ट डिपोजिट। प्रिन्सिपल फर फर्स्ट डिपोजिट, प्रथम डिपोजिटको लागि सावा बराबर कसरी निकालिन्छ? ध्यान दिनु होला, एकदम राम्रोसँग हेर्नुस्। प्रिन्सिपल कसरी निकाल्ने? फर्स्ट डिपोजिटको भाग कति हो? 2 हो। सो सुरुमा 2 लेख्नुहुन्छ, डिवाइड गर्नुहुन्छ 2 + 1, 2 + 1, 2 + 1, यो दुईटा रेशियो जोड्नुस्, 3 भाग, 2 भाग आउट अफ 3 भाग इन्टु, अनि यो बाड्नु पर्ने पैसा मतलब बाँकी रकम 15 - एक्स। यो हो हाम्रो 15 - एक्स लाख हो है। घरिघरि म लेखिरहेको छु न, एल भनेपछि लाख भनेर बुझ्नुस् है। सो प्रिन्सिपल फर फर्स्ट डिपोजिट भयो तपाईको 2/3 इन्टु 15 - एक्स। त्यसै गरेर प्रिन्सिपल फर सेकेन्ड डिपोजिट, सेकेन्ड डिपोजिटको प्रिन्सिपल कति हुन्छ? सेकेन्ड वाला पार्ट युज गर्नुहुन्छ 1/3 इन्टु बाँकी रहेको हिस्सा मतलब 15 - एक्स लाख। यो हो हाम्रो प्रिन्सिपल। एकचोटि तपाईको हातमा प्रिन्सिपल आयो भने इन्ट्रेस्ट त निकाल्न सक्नुहुन्छ नि है। अघि पनि त त्यही गरेका थियौं हामीले, प्रिन्सिपल हाम्रो हातमा थियो, रेट हाम्रो हातमा थियो, इन्ट्रेस्ट त निकालेकै थियौं। यहाँ पनि त्यही छ। अब तपाईको हातमा प्रिन्सिपल छँदैछ, यो प्रिन्सिपलमा तपाईले 4% को रेट लगाउने हो र यो प्रिन्सिपलमा तपाईले 3% को रेट लगाउने हो। आइताल्यो इन्ट्रेस्ट है। के गाह्रो छ र यसमा? सो नेक्स्ट लाइनमा हामी लेख्छौं सिम्पल इन्ट्रेस्ट फर फर्स्ट डिपोजिट। जो पहिलो डिपोजिट छ त्यसको लागि साधारण ब्याज, पहिलो डिपोजिटको लागि साधारण ब्याज बराबर 4% अफ के हुन्छ? हमेशा
प्रिन्सिपल हुन्छ अफकोर्स प्रिन्सिपल कति हो 2/3 अनि 15 माइनस एक्स ल्याक हो है त यो ल्याकमा चलिरहेछ सब थोडा सिम्प्लिफाई गरिदिन्छौँ हामी 4%लाई हामी 4/100 लेख्न सक्छौँ इन्टु 2/3 जस्ताको त्यस्तै अनि यहाँनिर 15 माइनस एक्स सिम्पली तपाईँ के गर्नुहोस् 4 इन्टु 2 गरिदिनुहोस् अहिलेको लागि 4 2 जा 8 अनि 100 इन्टु 3 300 लेखिदिनुहोस् अरू धेरै यहाँनिर क्यान्सलेसन नगर्नुहोस् 15 माइनस एक्स है यो लाख है त लास्टमा एल लेखिदिनुहोस् ल्याक त्यसै गरेर सिम्पल इन्ट्रेस्ट फर सेकेन्ड डिपोजिटबाट उसले कमाएको साधारण ब्याज यो कति होला यसको रेट कति छ 3% छ सो 3% अफ प्रिन्सिपल सेकेन्ड डिपोजिटको प्रिन्सिपल लेख्नु होला त्यो हुन्छ हामीसँग 1/3 15 माइनस एक्स भर्खर निकालेर ल्याएको थियौँ है त सो 3% भनेको 3/100 हुन्छ अफकोर्स अनि इन्टु 1/3 फेरि यहाँनिर 15 माइनस एक्स यहाँनिर चाहिँ 3 र 3 क्यान्सल गर्न सक्नुहुन्छ सो हामीसँग बच्यो कति 15 माइनस एक्स बच्यो तलपट्टि 100 बच्यो यो पनि के हो ल्याक्समा हो अब हेर्नुहोस् त हामीसँग यो फर्स्ट केसको इन्ट्रेस्ट पनि छ सिम्पल इन्ट्रेस्ट अनि सेकेन्ड केसको दुईवटा सिम्पल इन्ट्रेस्ट पनि आइसक्यो यो तीनटैलाई जोडेर कति होला त यो तीनटैलाई जोडेर हुन्छ तपाईँको 76,000 क्वेसनमा भनिरहेछ 76,000 तर हामीले यहाँनिर के बुझ्नु पर्यो भन्दाखेरि जो हामीले यहाँनिर इन्ट्रेस्ट निकालेका छौँ त्यो सबै त हामीले लाखमा लेखेको हो त यो सिम्पल इन्ट्रेस्ट पनि लाखमा छ अनि यो दुईवटा सिम्पल इन्ट्रेस्ट पनि लाखमा छ भने जो 76,000 छ त्यो 76,000लाई पनि तपाईँले सुरुमा के गर्नुपर्छ लाखमा कन्भर्ट गर्ने हो या त तपाईँ यो लाखहरूलाई हजारमा कन्भर्ट गर्नुहोस् एउटा अप्सन त्यो छ तर यसको पछाडि फेरि तपाईँले 5वटा जिरो लेखेर गर्नुपर्छ अर्को अप्सन के छ भन्दाखेरि 76,000लाई लाखमा कन्भर्ट गरेर अनि त्यस पछाडि तपाईँ समीकरण बनाउनुहोस् अब 76,000लाई लाखमा कसरी कन्भर्ट गर्ने 76,000 डिभाइडेड बाई 1 लाख यसरी 5वटा जिरो हालेर गर्नुहुन्छ 3 काटिहाल्छ सो 76/100लाई तपाईँ 0.76 लाख भनेर लेख्न सक्नुहुन्छ सो 76,000 भन्नुहोस् या 0.76 लाख भन्नुहोस् कुरा एउटै हो ठिक सो नेक्स्ट लाइनमा हामी लेख्छौँ नाउ सो फर्स्ट केसबाट आएको सिम्पल इन्ट्रेस्ट कति हो 6x/100 हो सेकेन्ड केसबाट आएको सिम्पल इन्ट्रेस्ट हामीसँग छ यो वाला हो सेकेन्ड केसवाला 8/300 वाला सो 8/300 अनि 15 माइनस एक्स थर्ड केसबाट आएको सिम्पल इन्ट्रेस्ट छ 15 माइनस एक्स अपन 100 र यो तीनटैलाई जोडेर कति हुन्छ तपाईँको 76,000 हुन्छ तर यो लाखमा र यो लाखमा भएको हुनाले त्यो 76,000लाई पनि लाखमा कन्भर्ट गर्ने हो त्यसैले तपाईँसँग एउटा अप्सन हुन्छ कि 0.76 डाइरेक्ट लेखिदिने यदि त्यो समझमा आएन भने 76,000 डिभाइड बाई 1 लाख लेखेर पनि तपाईँ यसलाई लाखमा कन्भर्ट गर्न सक्नुहुन्छ ठिक छ एउटा अप्सन यो हो है त और अब यसलाई यहाँ 0 हामी काट्दिन्छौँ है अब यसमा तपाईँ एलसिएम लिन सक्नुहुन्छ 100 300 100 को एलसिएम लिनुहुन्छ सँगै लिदिनुस् 300 एलसिएम आउँछ सो 300लाई 100ले भाग गर्दा 3 पल्ट 3 इन्टु 6 भनेको 18 हुन्छ 18x यो वाला पार्ट सेम आइहाल्छ किनभने यहाँनिर 300 सेम छ 18 15 माइनस एक्स हुन्छ र यहाँनिर पनि 100 इन्टु 3 300 हुन्छ सो 3 टाइम्स 15 माइनस एक्स हुन्छ यो र यतापट्टि यो 0 काट्दिएको हुनाले 76 अपन 100 हुने भयो या त तपाईँ 0.76 लेख्न सक्नुहुन्छ और अब यो 18x जस्ता हो त्यस्तै लेख्नुस् यो 8 ले 15 लाई मल्टिप्लाई गर्दा 120 हुन्छ 8 ले x लाई मल्टिप्लाई गर्दा 8x हुन्छ त्यसै गरेर 3 ले 15 लाई मल्टिप्लाई गर्दा 45 हुन्छ र 3 ले x लाई मल्टिप्लाई गर्दा 3x हुन्छ अनि यो 3 ले चाहिँ यतापट्टि क्रस मल्टिप्लाई गरिदिने हो सो 3 इन्टु 76 भनेको 228 हुन्छ राम्रोसँग हेर्नुहोस् है त कसरी मल्टिप्लाई गरिँदैछ यहाँनिर और अब जसमा x छ पहिला त त्यसलाई जोड घटाउ गर्नुहोस् सो 18x बाट 8x घट्छ 10x बच्यो 10x बाट फेरि 3x घट्छ 7x बच्यो सो 7x लेख्नुहोस् अनि 120 र 45 जोड्दिने हो भने 165 हुन्छ है त अनि यतापट्टि हामीसँग 228 छँदैछ आउने लाग्यो एन्सर सो 7x बराबर अब यो 165 लाई यता लगेर घटाउनुहुन्छ सो 8 बाट 5 घटिहाल्छ 3 भइहाल्छ 22 बाट 16 घटिहाल्छ 6 भइहाल्छ त्यसो भए x को भ्यालु कति हुन्छ यहाँ 63 डिवाइडेड बाई 7 मतलब 9 जो यो x को भ्यालु 9 आइरहेछ यही नै वास्तवमा तपाईको आन्सर हो मतलब 9 लाख रुपैयाँ किनभने हामीले हेर्नुस् त एफडी मा जम्मा गरेको पैसालाई के मानेका थियौं हेर्नुस् त फिक्स्ड डिपोजिट मा जम्मा गरेको प्रिन्सिपललाई नै हामीले x मानेका थियौं र प्रश्नले त्यही सोधेको छ यो फिक्स्ड डिपोजिट मा हाउ मच अमाउन्ट इन रुपीज लाख वाज इन्भेस्टेड इन द फिक्स्ड डिपोजिट सो फिक्स्ड डिपोजिट मा जम्मा गरेको रकम कति रहेछ त वास्तवमा
9 लाख रुपियाँ है त। सो देयरफोर रुपीज 9 lakh was invested in FD फिक्स्ड डिपोजिट। फिक्स्ड डिपोजिटमा निवेश गरेको रकम कति रहेछ 9 लाख। यही एन्सर हो। सक्यो। छ कि छैन? इन्ट्रेस्टिङ क्वेसन छ नि हैन? थोडा तपाईलाई अलिकति अप्ठ्यारो लागिरह होला, तर केही छैन। अप्ठ्यारो लाग्छ भने भिडियोलाई फेरि रिमाइन्ड गर्नुस् अनि हेर्नुस् हामीले कुन चिजलाई कसरी प्रयोग गर्यौं, रेशियोलाई कसरी युज गर्यौं, प्रिन्सिपल कसरी निकाल्यौं, इन्ट्रेस्ट कसरी निकाल्यौं, सबै चिजलाई एकचोटि फेरि तपाईले ध्यान दिएर हेर्नुभयो भने डेफिनेटली तपाई क्याचअप गर्न सक्नुहुन्छ है त। क्वेसन नम्बर 3, अर्को इन्ट्रेस्टिङ क्वेसन। अ पर्सन इन्भेस्टेड सम अफ रुपीज 10,500 at X% per annum at simple interest and a sum of rupees 13,500 at X plus 2% per annum at simple interest. If the total interest earned on both the investments for 3 years is rupees 7650, then what is the rate of interest on the first investment भन्दैछ। सो क्वेसन त बुझिसक्नु भयो होला, एकदम सिम्पल छ। एउटा व्यक्तिले तपाईको 10,500 रुपियाँ लगानी गरेको छ, कति पर्सेन्टेज रेटमा? X% रेटमा है, साधारण ब्याज दर। अनि 13,500 रुपियाँ लगानी गरेको छ X plus 2% रेटमा। यदि 3 सालपछि त्यो व्यक्तिले कुल 7,650 रुपियाँ ब्याज पायो, सिम्पल इन्ट्रेस्ट पायो भने जो यो फर्स्ट इन्भेस्टमेन्ट छ 10,500, यसमा जो यो रेट छ X, यसको भ्यालु कति हुन्छ? व्हाट इज द रेट अफ इन्ट्रेस्ट अन फर्स्ट इन्भेस्टमेन्ट? मतलब हामीले X को भ्यालु निकाल्ने हो है। क्वेसन बुझिसक्नु भयो? अब आइडिया पनि आइसकेको होला त। के छ र यसमा? तपाईसँग प्रिन्सिपल छ, दुईटा केस बन्छ, जाहिर कुरा हो। एउटाको प्रिन्सिपल 10,500 हुन्छ, अर्काको प्रिन्सिपल 13,500 हुन्छ। दुईटैको इन्ट्रेस्ट रेट फरक छ, एउटाको X छ, अर्कोको X plus 2, तर समय दुईटैमा सेम छ, त्यो हो 3 साल है। सो दुईटै केसको इन्ट्रेस्ट निकालेर जोड दिने हो र त्यो जोडेर 7,650 बराबर गरिदिने हो भने त आन्सर आइ नै हाल्यो है त। सो धेरै समय खेर नफाल्दै अब हामी बनाउँछौं केस 1। केस 1 मा हामीसँग प्रिन्सिपल रहन्छ रुपीज 10,500, यो प्रिन्सिपल रहन्छ। रेट अफ इन्ट्रेस्ट रहन्छ X% पर एनम क्वेसनमा दिएको छ। समय रहन्छ 3 साल 3 इयर्स। यो तीनटाको हेल्पले हामी निकाल्न सक्छौं के सिम्पल इन्ट्रेस्ट है। सो सिम्पल इन्ट्रेस्ट निकाल्न सकिन्छ फर्मुला लगाएर PTR अपन 100 भन्ने सूत्र लगाएर। प्रिन्सिपलको ठाउँमा 10,500 फिट गरिदियौं हामीले, टाइमको ठाउँमा 3, रेटको ठाउँमा X डिवाइडेड बाई 100, 0 0 काट्दियौं, 105 गुणा 3 गरिदिने हो भने 315 भइहाल्छ र यो X भइहाल्छ। सो 315X यसको भ्यालु आयो सिम्पल इन्ट्रेस्टको केस 1 बाट है त। यस्तै तरिकाले केस 2 बनाउने हो। सो केस 2 मा तपाईको के चेन्ज हुन्छ? प्रिन्सिपल चेन्ज हुन्छ। कति? 13,500 प्रिन्सिपल। रेट अफ इन्ट्रेस्ट पनि चेन्ज भएको छ, X plus 2% दिएको छ, तर समय भन्ने चिज सेम छ 3 इयर्स। यसबाट पनि हामी सिम्पल इन्ट्रेस्ट निकाल्न सक्छौं सेम सूत्रको प्रयोग गरेर, कुनै नयाँ चिज भएन। सो 13,500 मल्टिप्लाइड बाई टाइम, टाइम भनेको 3 मल्टिप्लाइड बाई रेट, रेट भनेको X plus 2 डिवाइडेड बाई 100, 0 0 काट्दिने, 135 गुणा 3 गरिदिनुहुन्छ। सो 135 गुणा 3 भनेको 5 3 जा 15, 13 into 3 39 plus 1 4405 ब्रैकेटमा X plus 2। अब प्रश्न अनुसार अकॉर्डिंग टू क्वेसन यो दुईटै सिम्पल इन्ट्रेस्टलाई जोडेर, पहिलो केसको सिम्पल इन्ट्रेस्ट 315X र दोस्रोको यो दुईटालाई जोडेर 315X प्लस 405 ब्रैकेट X plus 2, यो दुईटालाई जोडेर कति हुन्छ? 7,650 राइट। क्वेसनमा दिएकै छ त 7650 भनेर। सो 7650 थोड़ा सिम्प्लिफाई गर्नुस्, आवश्यकता छ त्यसको है। सो 315X प्लस 405 ले भित्र मल्टिप्लाई, 405X फेरि 405 ले 2 लाई मल्टिप्लाई, 810 इज इक्वल टू 7650। अब 315 र 405 जोड दिने हो भने कति हुन्छ? 720X हुन्छ अनि 810 छदैछ यतापट्टि। सो यति बन्ने भयो 720X प्लस 810 बराबर 7,650। यसलाई यता लगेर माइनस गर्नुस्। सो 720X इज इक्वल टू, म डाइरेक्ट घटाइदिएर हो, 0 आइहाल्छ, 5 बाट 1 गर्छ 4 आइहाल्छ,
र 76 बाट 8 माइनस गरिदिने हो भने 68 भइहाल्छ। यो 6840 भन्छ है त। अनि x हुन्छ हाम्रो 6840 डिवाइडेड बाई 720। देयरफोर x इज इक्वल टु, अब एक्जाममा क्यालकुलेटर तपाईँ लग्न सक्नुहुन्छ, त्यसले यसलाई डिवाइड गरेर निकाल्न कुनै ठुलो कुरा भएन। यसको एन्सर आइहाल्छ तपाईँको 0 0 काट्दिनु सुरुमा, 684 लाई 72 ले डिवाइड गरिदिने 9.5 आइहाल्छ। यसको मतलब पहिलो इन्भेस्टमेन्टको रेट अफ इन्ट्रेस्ट कति रहेछ? 9.5। देयरफोर रेट अफ इन्ट्रेस्ट फर फर्स्ट इन्भेस्टमेन्ट, प्रथम निवेशको ब्याज दर बराबर 9.5% प्रति वर्ष। ये एन्सर यसको। सक्यो, थियो केही गाह्रो? केही पनि थिएन। दोस्रोको सोधेको भए, दोस्रोको x+2 हो राइट। सो 9.5 + 2 11.5% हुन्थ्यो यदि हामीलाई सेकेन्डवालाको सोधेको भए है त। क्वेसन नम्बर 4, यो चाहिँ युनिटरी मेथडको प्रब्लम हो। एफिसिएन्सी अफ P इज 3/4 अफ Q। P को कार्यक्षमता Q को 3/4 छ, मतलब 75% छ। While Q can finish a piece of work in 2/3 time than R। R ले जति समयमा काम गर्न सक्छ, Q ले त्यसको 2/3 समयमा सेम काम गर्न सक्छ। यसको मतलब Q लाई कम समय लाग्छ भन्न खोजेको R भन्दा है त। Calculate the time taken by PQR to finish the same piece of work together if R alone can finish it in 18 days। यदि R ले कुनै एउटा काम 18 दिनमा गर्न सक्छ भने त्यही काम PQR लाई मिलेर गर्न कति दिन लाग्छ? मिलेर है, यो हामीले बताउनु पर्ने छ। अनि राइट योर आन्सर इन द नियरेस्ट इन्टिजर। आफ्नो उत्तरलाई एकदमै नजिकको पूर्णाङ्कमा लेख्नु होला। जस्तै फर एक्जाम्पल तपाईँको उत्तर 5.9 आइरहेछ क्यालकुलेटरमा भनेपछि तपाईँ यसलाई एप्रोक्सिमेटली 6 लेख्नु होला भन्न खोजेको। पूर्णाङ्कमा लेख्ने है त, यस्तो डेसिमलमा नलेख्नु होला। अब यहाँनिर ध्यान दिएर बुझ्नु होला, एउटा यो 3/4 जो लेखिएको छ यो चाहिँ हाम्रो एफिसिएन्सीको रेसियो हो, 3:4। 3/4 भनेको 3:4 हो है। यो चाहिँ कार्यक्षमताको अनुपात हो। अनि यो जो 2/3 लेखेको छ यो चाहिँ हाम्रो समयको अनुपात हो। टाइम भनेको छ नि त यहाँनिर, टाइम। एउटा हामीलाई कार्यक्षमताको अनुपात दिएको छ, अर्को हामीलाई समयको अनुपात दिएको छ। मिलेन नि त कुराकानी है। अनुपात त सेम चिजको दिनु पर्यो। समय समयको अनुपात या एफिसिएन्सी एफिसिएन्सीको अनुपात दिएको छ भने कुराकानी सजिलो हुन्छ। सो हामी यहाँनिर के गर्छौँ भन्दाखेरि यो जो एफिसिएन्सीको रेसियो छ यसलाई समयको रेसियोमा कन्भर्ट गर्छौँ र त्यस पछाडि यो वाला हिसाब सल्भ गर्न तपाईँको लागि एकदम इजी भइहाल्छ है। सो हेर्नुहोस् कसरी गर्नुपर्छ, एकदम राम्रोसँग हेर्नु होला है त। अलिकति इन्ट्रेस्टिङ क्वेसन छ, नयाँ क्वेसन छ। यहाँनिर लेख्नुहुन्छ सुरुमा एफिसिएन्सी रेसियो। एफिसिएन्सी रेसियो कार्यक्षमताको अनुपात, अनि कमा लगाउनुहुन्छ। त्यस पछाडि लेख्नुहुन्छ व्यक्तिको नाम, कस कसको कार्यक्षमता। यहाँनिर P र Q को भनेको छ। सो P/Q भनेर लेख्नु होला। कति हो यो? 3:4 हो। तपाईँ यसलाई यसरी पनि निकाल्न सक्नुहुन्छ। यो ठ्याक्क यस्तै भाषाको प्रयोग गरेर, जस्तै P बराबर 3/4 अफ Q भन्न खोजेको क्वेसनले। P इज 3/4 अफ Q। सो P बराबर 3/4 अफ Q हुन्छ। यो Q लाई यदि हामीले भागमा झार्दिने हो भने P/Q बराबर 3/4 हुन्छ। यसको मतलब P/Q नै वास्तवमा कति हो? 3:4 हो है त। यहाँबाट पनि निकाल्न सक्नुहुन्छ, कुनै ठुलो कुरा भएन, डाइरेक्ट लेख्दा बेटर हुन्छ। यो एफिसिएन्सी रेसियो, कार्यक्षमताको अनुपात। तर हामी त यसलाई कसमा कन्भर्ट गर्नेवाला छौँ? समयको अनुपातमा है। सो नेक्स्ट लाइनमा लेख्नुहुन्छ टाइम रेसियो, समयको अनुपात। सेम यही दुईटा व्यक्तिको P/Q र एकदम खुसीको कुरा तपाईँको लागि केवल दुईवटा व्यक्ति छ भनेपछि एकदम इजी हुन्छ। तीनटाको लागि चाहिँ फेरि हामीले अर्को टेक्निक लगाउनु पर्ने हुन्छ है त। सो दुईटा व्यक्ति छ भने तपाईँले के गर्ने हो, जति यसको एफिसिएन्सीको रेसियो हुन्छ त्यसको ठिक उल्टा भनेको समयको रेसियो हुन्छ। सो एफिसिएन्सीको रेसियो 3:4 हो भने समयको रेसियो हुन्छ 4:3। खासमा रेसिप्रोकल गरेर निकाल्नुपर्छ हामीले। रेसिप्रोकल वाला टेक्निक त 3-4 जति व्यक्तिको लागि पनि काम लाग्छ। अब दुईवटा व्यक्तिको लागि मान्छेहरूले सर्टकट निकालिदिए होइन, ठ्याक्क उल्टा गरिदिनुहोस् भनेर। खास तरिका चाहिँ यो हो, हामीले यसको रेसिप्रोकल लेख्नुपर्छ। 3 को रेसिप्रोकल 1/3 हो, 4 को रेसिप्रोकल 1/4 हो। अब यो दुईटालाई क्रस मल्टिप्लाई गरिदिने हो भने तपाईँको 4:3 निस्किहाल्छ है। एलसिएम लिएर गरे पनि हुन्छ, केही फरक पर्दैन। 12 एलसिएम आउँछ। सो 12 ले दुईटालाई मल्टिप्लाई गरिदिने हो भने पनि 4:3 नै आउँछ। सो लजिक चाहिँ यो हो, रेसिप्रोकल गरेर निकालेको। तर यहाँनिर जस्ट साटेको जस्तो देखिने भाग हुनाले
हामी त्यही हिसाबले बुझाइदिन्छौँ कि ठ्याक्क तपाईँ साट्दिनुहोस्, इन्टरचेन्ज गरिदिनुहोस् है। सो बुझ्नुभयो नि होइन, रिलेसन एफिसियन्सी रेसियो जति हुन्छ त्यसको ठिक उल्टा के हुन्छ, समयको रेसियो हुन्छ। सो हामीले पी र क्यूलाई लाग्ने समयको रेसियो निकाल्यौँ 4:3 को मतलब यदि पीले कुनै काम 4 दिनमा गर्न सक्छ भने क्यूले त्यही काम 3 दिनमा गर्न सक्छ। ठिक। अल्सो फेरि एउटा अर्को टाइम रेसियो पनि दिएको छ तपाईँलाई। टाइम रेसियो कसको, क्यू इज टू आर, क्यू र आरको समयावधिको रेसियो दिएको छ। यहाँनिर क्यू र यहाँनिर आर 2/3 2/3 2/3 को मतलब 2:3। यो हामीलाई डाइरेक्टली टाइमको रेसियो दिएको छ, यहाँनिर पढ्न सक्नुहुन्छ टाइम भनेर लेखेको छ है त। सो हेर्नुहोस् त हामीसँग पी र क्यूको टाइमको रेसियो आयो, त्यसै गरेर क्यू र आरको टाइमको रेसियो आयो। अब यदि हामीले कुनै तरिकाबाट पी इज टू क्यू इज टू आर तिनटैको टाइमको रेसियो निकाल्न सक्यौँ भने यो हिसाब सल्भ भइहाल्छ। र यो निकाल्न त एकदम बच्चा जस्तो काम छ। यहाँ हेर्नुहोस्, म तपाईँलाई एउटा अर्को इक्जाम्पल दिएर सम्झाइदिन्छु। जस्तै हामीसँग मान्नुहोस् A:B छ, कुनै नम्बर लिँदैछु म यहाँनिर 2:5 छ अरे, अनि हामीसँग B:C छ, लेट्स से यो 1:3 छ। त्यसो भए तपाईँले यसबाट A:B:C निकाल्नु पर्यो। फटाफट कसरी निकाल्नुहुन्छ, अगाडिको मल्टिप्लाई गर्ने, सुरुमा 2 1 2 भनेर लेख्ने *2। अब यो छड्केमा यसरी क्रसमा मल्टिप्लाई गर्ने 5 1 5 लेख्नुहुन्छ, फेरि *2। अब यो अन्तिमका दुईवटा मल्टिप्लाई गर्नुहुन्छ 5 3 15 लेख्नुहुन्छ, सक्यो। कति सजिलो छ। सुरुमा अगाडिको मल्टिप्लाई गर्ने, त्यस पछाडि यसरी छड्केमा मल्टिप्लाई गर्ने र अन्तिममा लास्टको दुईटा मल्टिप्लाई गर्ने। सो यहाँनिर हेर्नुहोस्, एकचोटि फेरि म यहाँ लेखिरहेको छु, P:Q कति छ हामीसँग 4:3 छ। त्यसै गरेर Q:R कति छ हामीसँग 2:3 छ। कसको रेसियो हो यो, टाइमको रेसियो हो, समयको रेसियो हो है। यसबाट लाइन खिचेर हामीले यदि P:Q:R तिनटैलाई लाग्ने समयको रेसियो निकाल्नु पर्यो भने कसरी गर्ने, सुरुमा ठाडो 4 2 8:2, त्यसपछि छड्के 3 2 6:2, त्यसपछि फेरि ठाडो लास्टवाला 3 3 9। यसको मतलब पीले कुनै काम 8 दिनमा गर्न सक्छ भने क्यूले त्यही काम 6 दिनमा गर्न सक्छ र आरले 9 दिनमा गर्न सक्छ। आयो है, डेजको रेसियो हो यो। सो यो हो हाम्रो डेज अथवा टाइमको रेसियो। अब हामी यहाँनिर सपोज गर्न सक्छौँ, लेट पी क्यान डु वन वर्क इन, सिन्स यहाँनिर पी को लागि 8 भनेर आएको छ, सो हामी यसलाई 8x सपोज गर्न सक्छौँ। मान्नुहोस् पीले कुनै एउटा काम 8x डेजमा गर्न सक्छ, त्यसो भए क्यू क्यान डु वन वर्क, क्यूले पनि त्यति नै काम कति दिनमा गर्न सक्छ 6x डेजमा, र आरले त्यति नै काम कति दिनमा गर्न सक्छ 9x डेजमा गर्न सक्छ है त। तर एकचोटि फेरि क्वेसनतिर ध्यान दिउँ। यहाँनिर तपाईँलाई आरको लागि त दिएको छ त भ्याल्यु, आरले त्यो काम 18 दिनमा गर्न सक्छ अरे, आरले एउटा काम 18 दिनमा गर्न सक्छ भनेको छ यहाँनिर। सो यसको मतलब हामीले जो यो आरको भ्याल्यु निकाल्यौँ 9x, यो 9x नै वास्तवमा को बराबर हुन्छ 18 बराबर। सो एकॉर्डिंग टू क्वेसन, प्रश्न अनुसार 9x भनेकै कति हो 18 हो। सो यहाँबाट हामी x को भ्याल्यु निकाल्न सक्छौँ 2 भनेर। x को भ्याल्यु 2 आउन साथ हामीलाई यो थाहा भइहाल्यो कि यो जो व्यक्ति छ पी भन्ने व्यक्ति, त्यसलाई 16 दिन लाग्छ, 8 × 2 16, र क्यू भन्ने व्यक्तिलाई त्यही काम गर्न 6 × 2 12 डेज लाग्ने रहेछ। तिनटैको थाहा भइसकेपछि P + Q + R निकाल्न के ठुलो कुरा भयो र। सो नेक्स्ट लाइनमा हामी लेख्न सक्छौँ, देयरफोर P क्यान डु वन वर्क इन 8 2 16 डेज, त्यसै गरेर Q क्यान डु वन वर्क इन 6 2 12 डेज, र R क्यान डु वन वर्क इन, यो त दिएकै थियो 18 डेज है। x को भ्याल्यु राखिदिएको, देयरफोर P + Q + R क्यान डु। अब युनिटरी मेथडको बेसिक नियम लगाउँदैछौँ हामी। सुरुमा हामी काम निकाल्छौँ, पछि त्यसको ठिक उल्टा गरेर दिन निकाल्छौँ। सो ब्र्याकेट लगाएर यहाँ लेख्नुहुन्छ, P को लागि यहाँ लेख्नु पर्यो भने तपाईँ 1/16 लेख्नुहुन्छ, Q को लागि लेख्दाखेरि 1/12 लेखिन्छ, R को लागि 1/18 लेखिन्छ। यो के हुन्छ, वर्क हुन्छ, काम हुन्छ। कति दिनमा सकाउने काम, 1 डेमा सकाउने काम। अब 16 12 18 को एलसिएम लिनु पर्यो, एलसिएम 144 आउँछ। म यहाँ निकालेर देखाइदिन्छु कसरी आउँछ। 16 12 18 सुरुमा लेख्नुहुन्छ,
यो सबैमा साझा संख्या 2 हो, सो 2 लेख्नुस्। 2 8 जा 16 हुन्छ, 2 6 जा 12, 2 9 जा 18। अब 8 र 6 मा फेरि 2 कमन हुन्छ, सो 2 4 जा 8, 2 3 जा 6 अनि यहाँ 9 जस्ता हो त्यस्तै। 3 र 9 मा 3 कमन हुन्छ, 3 जस्ता हो त्यस्तै। 4 सेम आइहाल्यो, 3 1 जा 3, 3 3 जा 9। अब यो सबै संख्याहरूलाई मल्टिप्लाई गर्नुस्। 2 दुनी 4, 4 तिया 12, 12 × 4 48, 48 × 3 144। यो यसको एलसिएम हुन्छ है त। सो डिभाइड दिएर तपाईँ यहाँ 144 लेख्नुहुन्छ। 144 लाई 16 ले भाग गर्दा 9 पटक, 144 लाई 12 ले भाग गर्दा 12 पटक, 144 लाई 18 ले भाग गर्दाखेरि 8 पटक। अनि यो हुन्छ वर्क इन 1 डे है, बराबर 12 8 20, 20 र 9 29, 29/144 वर्क इन 1 डे। एक दिनमा गर्न सक्ने काम आयो। त्यसो भए पुरै काम गर्न कति दिन लाग्छ? ठीक यसको उल्टा हुन्छ है त। सो देयरफोर P + Q + R can do one work in how many days? यसको ठीक उल्टा। सो 144 डिवाइडेड बाई 29 दिन। क्यालकुलेटरमा निकाल्नु होला। 4.9 भनेर आउँछ यसको एप्रोक्सिमेट एन्सर 4.9। तर प्रश्नले हामीलाई के भन्दै थियो? पूर्णाङ्कमा लेख्नु होला। पूर्णाङ्कमा लेख्दाखेरि 4.9 को नजिकमा पर्ने पूर्णाङ्क कुन हुन्छ? 5 हुन्छ। सो एप्रोक्सिमेटली तपाईको 5 दिन यसको उत्तर हुन्छ। उस्तै पनि सोच्नुहोस् त, माथिपट्टि यदि 144 नभएर 145 भएको भए 145 लाई ठ्याक्क 29 ले 5 पटक काट्न सकिन्थ्यो है त। त्यही भएर यो के छ? 5 को नजिकमा आउँछ यसको उत्तर। सो 5 डेज यसको एप्रोक्सिमेट एन्सर हुन्छ है त। सक्यो हिसाब। थियो कि थिएन रमाइलो प्रश्न? थियो नि है। होपफुली तपाईले केही नयाँ चिज यसबाट पक्कै पनि सिक्नु भएको होला। ओके, यो भिडियोको लास्ट क्वेसन, यो पनि युनिटरी मेथडकै क्वेसन हो। B इज 20% मोर एफिसिएन्ट देन A। B को कार्यक्षमता A को भन्दा 20% बढी छ है। अनि B स्टार्ट द वर्क, B ले काम सुरु गर्यो एन्ड डू इट फर X डेज, र X दिनसम्म उसले त्यो काम गर्यो है त। कुनै एउटा काम सुरु गर्यो र X दिनसम्म काम गर्यो B ले। देन B इज रिप्लेस्ड बाई A। त्यस पछाडि B लाई हटाइयो र B को सट्टामा A लाई काम गर्न लगाइयो। एन्ड A कम्प्लिट द रिमेनिङ वर्क इन X + 8 डेज, र A ले चाहिँ बाँकी रहेको काम X + 8 डेजमा पुरा पनि गरिदियो। If the ratio of the work done by A and B is 3:2, यदि A र B ले जो कामहरू गरेको छ त्यसको अनुपात 3:2 हो भने in how many days A and B working together can complete the whole work? A र B लाई मिलेर सो काम गर्न कति दिन लाग्छ? यो हामीले निकाल्ने। ठीक। सो सिन्स यहाँनिर पनि एफिसिएन्ट बनेको हुनाले एफिसिएन्सीको रेशियो त एकदम निकाल्नै पर्छ हामीले, र त्यस पछाडि हामी अगाडि बढ्छौँ है त। सो पहिला तपाईँ एफिसिएन्सीको रेशियो निकाल्नुहुन्छ र त्यस पछाडि फर्दर सोच्नुहुन्छ के गर्दाखेरि राम्रो होला है। सुरुमा पुरै क्वेसनको आइडिया आउँदैन, एकैचोटि पार्ट बाई पार्ट हामीले सोचेर सल्भ गर्नुपर्ने हुन्छ है त। सो फर्स्टमा तपाईँ लेख्नुहुन्छ यहाँनिर एफिसिएन्सी रेशियो, कार्यक्षमताको अनुपात, एफिसिएन्सी रेशियो कसको? दुईटै व्यक्ति छन्, जाहेर कुरा हो, A र B। सो A:B भनेर लेख्नुहुन्छ, बराबर A को भन्दा B को कार्यक्षमता बेसी छ, मतलब B को भ्यालु बढी राख्नु पर्यो, 20% बढी। सो A लाई हामी 100 सपोज गरिदिन्छौँ, त्यसो भए B हुन्छ 120। यसरी पर्सेन्टेजमा दिएको छ भने एउटालाई तपाईँ 100 मान्नु होला र अर्कोलाई बढाएर लेख्ने है त। जति प्रतिशतले बढी छ बढाएर लेख्ने। यदि कम बन्देको भए हामी माइनस गरेर लेख्थ्यौँ। सो A लाई हामीले 100 मान्ने हो, B अटोमेटिक बढी भइहाल्छ 20%, 120। काट्दिनुहोस्, थोडा सरल फर्ममा लेख्छौँ हामी। 25 जा 26 जा 20 ले काट्दिएको, सो 5:6 है। यो हाम्रो एफिसिएन्सीको रेशियो आयो। यसबाट हामी डेजको रेशियो निकाल्न सक्छौँ। सेम अगाडि जस्तै डेजको रेशियो निकाल्न सकिन्छ। A:B कति हुन्छ? ठिक एफिसिएन्सीको उल्टा है त। 5:6 को उल्टा 6:5 हुन्छ। यसको मतलब A लाई 6 दिन लाग्छ भने B ले त्यही काम 5 दिनमा गर्न सक्छ। त्यही भएर B बढी क्षमतावान भयो है त। अब यो रेशियो हो, यो रेशियो भनेको एक्ज्याक्ट त हुँदैन, 6 र 5 दिन भन्ने हुँदैन। सो यसलाई हामी अर्कै जेनरल फर्ममा लेख्छौँ। यसरी लेख्न सकिन्छ, लेट A can do one work। मानौ A ले एउटा काम, A can do one work in, सिन्स यहाँनिर A को लागि 6 आएको छ, सो हामी यसलाई सपोज गर्न सक्छौँ 6। तर यहाँनिर 6x नलेखिदिनु होला, किनभने x भन्ने सिम्बल क्वेसनमा युज भइसकेको छ। सो जुन सिम्बल क्वेसनले युज गरिदिन्छ तपाईँ त्यसलाई युज गर्न पाउनुहुन्न, तपाईँ अर्को लेख्नुहोस्। सो यहाँनिर हामी लेख्न सक्छौँ A can do one work in 6k लेखिदिउँ हामीले, 6k डेज भनेर यसरी लेखिदिउँ।
है। एले कुनै एउटा काम 6k दिनमा गर्न सक्छ, देन बी क्यान डू, बीले त्यही काम, बी क्यान डू वान वर्क, बी क्यान डू वान वर्क इन कति 5 आएको हुनाले 5k डेज भनेर हामी भन्न सक्छौँ। सो एले एउटा काम यदि 6k डेजमा गर्न सक्छ भने बीले त्यही काम 5k डेजमा गर्न सक्छ। 6:5 भन्ने रेसियोबाट यो कुरा स्पष्ट छ है त। तर ए भन्ने व्यक्तिले कति दिनसम्म काम गरेको छ, x+8, अनि बी भन्ने व्यक्तिले कति दिनसम्म काम गरेको छ, x दिनसम्म है त। सो यसको एडजस्टमेन्ट हामीले गर्नु पर्यो नेक्स्ट स्टेपमा। सो इन x+8 डेज, x+8 डेजमा ए क्यान डू, एले कति काम गर्न सक्छ डाइरेक्ट लेख्न सिक्नुहोस् है। एले पुरै काम 6k डेजमा गर्न सक्छ भने x+8 डेजमा उसले कति काम गरेको होला भनेर निकाल्नु पर्यो भने सबसे पहिला त तपाईँ x+8 लेख्नुहुन्छ र डिभाइड गर्नुहुन्छ 6k ले है। ए क्यान डू दिस मच वर्क। त्यसै गरेर बी को लागि निकाल्दाखेरि बीले चाहिँ x दिनसम्म काम गरेको छ। सो इन x डेज लेख्नु पर्यो हामीले। इन x डेज बी क्यान डू, सो बीले पुरै काम चाहिँ तपाईँको 5k डेजमा गर्न सक्छ भने तपाईँको x डेजमा कति काम सकाएको होला त्यति निकाल्नु छ भने कसरी निकाल्नुपर्छ हामीले, माथि लेख्ने हो x, जति दिनसम्म काम गर्यो त्यो माथि लेख्ने, डिभाइड गर्नुहुन्छ उसलाई लाग्ने टोटल दिन मतलब 5k, अनि यो के हुन्छ उसले गरेको कामको हिस्सा। सो यहाँनिर वर्क भनेर लेख्नुपर्छ है त। अब प्रश्न अनुसार यहाँनिर एउटा महत्त्वपूर्ण कुरा छ, ए र बीले जो कामहरू गरेका छन् त्यसको अनुपात तपाईँलाई दिएको छ 3:2। यसको मतलब एले गरेको काम भनेको यो हो, बीले गरेको काम भनेको यति हो। यो दुईटाको अनुपात रेसियो दिएको छ तपाईँलाई 3:2 भनेर। सो प्रश्न अनुसार एकर्डिङ टु क्वेसन, प्रश्न अनुसार ए को काम मतलब x+8 डिवाइडेड बाई 6k, यो हुन्छ ए को काम, अनुपात भनेको हुनाले डिवाइड, अनि बी को काम यो हुन्छ x/5k। ए र बी को कामको अनुपात कति हो 3:2 मतलब 3/2। क्वेसन ध्यान दिएर पढ्नु होला, यो कुरा भनेको छ त्यहाँनिर। अब यहाँनिर तपाईँ के र के काट्नुहुन्छ सुरुमा, यो के र के क्यान्सल हुन्छ। सो हामीसँग के बस्यो भन्दाखेरि माथि x+8/6 बस्यो, अनि तलपट्टि हामीसँग x/5 बचिरहेको छ। यसलाई यदि हामीले घुमाइदिने हो, रेसिप्रोकल गरिदिने हो भने 5/x हुन्छ, र यतापट्टि हामीसँग 3/2 भन्ने चिज छँदैछ। सिम्प्लिफाई गर्ने हो, x नकाट्नु होला है त, काटिन्न, यस्ता चिजहरू एक्जाममा नगर्नु होला, गुणा चाहिँ हुन्छ यो माथि माथि। सो 5 × x भनेको 5x हुन्छ, 5 8 40 हुन्छ, तलपट्टि 6x हुन्छ र यतापट्टि 3/2 हुन्छ। क्रस मल्टिप्लाई गर्दैछौँ हामी। सो 5 × 2 = 10x भयो, 40 × 2 = 80 भयो, अनि यतापट्टि 6x × 3 = 18x हुन्छ। र थोडा तपाईँले सिम्प्लिफाई गर्नुभयो भने तपाईँ पाउनुहुन्छ x को भ्याल्यु 10 भनेर। कसरी हेर्नुहोस् त, यो 10x लाई 18 बाट घटाउनुस्, 8 आउँछ कि आउँदैन यहाँनिर 8x आउँछ, त्यो 8 लाई यहाँ भागमा ल्याउनुस्, 80 लाई 8 ले भाग गर्यो भने कति हुन्छ 10 त हुन्छ। सो x को भ्याल्यु 10 आइहाल्यो। अब यदि हामीले यो k को भ्याल्यु निकाल्न सक्यौँ भने यो हिसाब सल्भ भइहाल्छ, केही गाह्रो छैन। अब यसको लागि एक लजिक लगाउनु पर्छ, हेर्नुहोस् त, अल्सो भनेर थोडा सोच्नुहोस्, राम्रोसँग सोच्नु होला है त। एले गरेको काम x+8 डेजमा यो रिमेनिङ काम सकाएको, सुरुमा त बीले थालनी गर्यो कामको, बीले x दिनसम्म काम गर्यो, त्यस पछाडि उसले छोड्यो या उसलाई हटाइयो, अनि ए भन्ने व्यक्तिले रिमेनिङ काम पुरा गरेको। सो हामी यहाँबाट के भन्न सक्छौँ भन्दाखेरि यो बीले x दिनमा गरेको जो यो काम छ मतलब यो काम, र एले x+8 डेजमा गरेको जो यो काम छ यो काम, यो दुईटैलाई यदि जोड दिने हो भनेपछि पुरा काम भयो कि भएन, पुरा काम भयो होइन। केही हिस्सा एले गर्यो, केही हिस्सा बीले गर्यो, तर दुईटैलाई जोडेर त के हुन्छ आखिर पुरै काम। पुरै कामलाई के भन्छौँ हामी म्याथको भाषामा 1 भनिन्छ। सो हामी यहाँनिर के लेख्न सक्छौँ भन्दाखेरि एले गरेको काम वर्क डन बाई ए, एले गरेको काम प्लस वर्क डन बाई बी, बीले गरेको काम बराबर के हुन्छ टोटल काम 1 हुन्छ। सो एले गरेको काम हो x+8 डिवाइडेड बाई 6k, बीले गरेको काम हो x डिवाइडेड बाई 5k, यसको भ्याल्यु कति हुन्छ 1 हुन्छ। और अब 6k र 5k को एलसिएम लिँदाखेरि 6 र 5 को एलसिएम लिनुहुन्छ 30 हुन्छ, र k एकचोटि मात्र लेख्ने हामीले। अब 6k अनि यता 30k छ, सो 30k लाई 6k ले डिवाइड गर्दा 5 हुन्छ, सो यहाँनिर 5 आउँछ, x+8 हुने भयो, अनि यतापट्टि हामीसँग 6 आउँछ र त्यस पछाडि x हुन्छ इज इक्वल टु 1। होपफुली एलसिएम लिन तपाईँलाई आउँछ होला है त। और
अब हामीले के गर्ने हो 30k जस्ता हो त्यस्तै राख्ने हो माथिपट्टि एड गर्नुस् हैन यो 5 ले भित्र मल्टिप्लाई गर्ने सुरुमा 5 * x 5x हुन्छ त्यो 5x मा 6x जोडिन्छ 11x भयो अनि यतापट्टि 5 * 8 पनि हुन्छ यो 40 पनि हुन्छ इज इक्वल टु 1 और 11x जस्ता हो त्यस्तै 40 पनि सेम अब यो 30 लाई यही छोडिदिनुस् र जो यो k छ यो k लाई यतापट्टि लैजानुस् क्रस मल्टिप्लाई गरेर k1 जा k किनभने हामीले अल्टिमेटली k को भ्यालु नै निकाल्नु छ यो जस्ट सिम्प्लिफाई को प्रोसेस हो हेर्दाखेरि लामो जस्तो लागिरा होला तर केही छैन जोडेर सिम्प्लिफाई गर्दाखेरि लेन्थी भएको मात्र हो अब तपाई x को मान राख्नुस् न त निकाल्नु त भएको छ नि हैन x को मान कति निकालेछौं हामीले 10 निकालेका छौं कि छैनौं यस सो x को ठाउँमा तपाई 10 राख्नुस् 11 * 10 हुन्छ यो अनि प्लस 40 डिवाइडेड बाइ कति हुन्छ 30 सो 11 * 10 110 110 मा 40 जोडेर 150 150 लाई 30 ले भाग गर्दाखेरि 5 आइराछ यसको मतलब k को भ्यालु कति हो 5 हो k को भ्यालु आउन साथ हामीलाई यो थाहा भइहाल्यो कि a र b लाई एउटा काम गर्न कति दिन लाग्छ हामीले सुरुमा के सपोज गरेका थियौं यहाँनिर हामीले सपोज गरेका छौं हेर्नुस् a ले एउटा काम 6k डेज मा गर्न सक्छ k को भ्यालु 5 आएको छ सो 6 * 5 = 30 हुन्छ त्यसै गरेर b ले त्यही काम 5k डेज मा गर्न सक्छ k को भ्यालु 5 आएको छ 5 * 5 = 25 हुन्छ अनि a र b लाई मिलेर कति दिन लाग्छ निकाल्न त बच्चा जस्तो काम भयो त है सो एकदम इजिली अब हामी गर्न सक्छौं केवल 2-3 लाइन अझ लेख्नुस् है त सो देयरफोर भन्ने a can do one work A can do one work in कति दिन 6 * 5 = 30 दिन है त 6k को ठाउँमा हामीले k को भ्यालु 5 राख्दिएको सो 6 * 5 = 30 दिन a ले एउटा काम 30 दिनमा गर्न सक्छ b can do one work b ले त्यही काम 25 दिनमा गर्न सक्छ 5k यो चाहिँ हाम्रो 6k बाट आएको 6 * 5 गरेर अनि अर्को चाहिँ हाम्रो 5k बाट आएको 5 * 5 गरेर है त त्यही भएर 25 भएको छ यहाँनिर therefore a + b can do अब दुईटैको जोडेर निकाल्नु पर्यो भने यो यिनीहरुको उल्टा लेख्नु पर्छ सुरुमा 1/30 + 1/25 यो के हुन्छ वर्क हुन्छ कति दिनमा सकाउने एक दिनमा सकाउने काम एलसीएमहरु लिएर लेख्नु पर्ने छ अब खाली 30 र 25 को एलसीएम 30 र 25 को एलसीएम सो 5 ले भाग गर्दिनुस् 6 पटक 5 पटक 6 * 5 = 30 30 * 5 150 150 हुन्छ 150 लाई 30 ले भाग गर्दा 5 पटक 150 लाई 25 ले भाग गर्दा 6 पटक वर्क इन वन डे भनेर आयो 6 + 5 = 11 हुन्छ 11/150 काम इन वन डे आयो देयरफोर a + b can do टोटल वर्क मतलब वन वर्क इन कति दिन यसको उल्टा है त सो 150/11 दिन हुन्छ यसलाई तपाई मिक्स्ड फ्र्याक्सनमा लेख्न सक्नुहुन्छ 11 * 1 = 11 त्यसपछि यहाँनिर हामीसँग बस्यो 40 सो 11 * 3 = 33 हुन्छ अनि हामीसँग 7 बच्छ अनि यहाँ 11 बच्छ सो 13/7/11 डेज भनेर लेख्न सक्नुहुन्छ यो मिक्स फ्र्याक्सनमा लेख्दा हुन्छ यही प्रश्नको उत्तर हो है त अलिकति लेन्दी चाहिँ भयो तर क्वेशन नै त्यही टाइपको थियो अब मार्क्स पनि 10 मार्क्स को आउँछ त्यही भएर डिटेल प्रोसेस बताउनु पर्छ हैन नत्र सर्टकट तरिकाले पनि गर्न सकिन्छ कुनै अर्को भिडियोमा म तपाईलाई यसको सर्टकट तरिका पनि सिकाउँछु कसरी गर्नुपर्छ एक्जाममा यदि यस्तो क्वेशन आयो भने बिल्कुल यही तरिकाले गर्नु होला प्र्याक्टिस चाहिँ गर्नुस् हैन तपाईले डिफरेन्ट भेराइटिज को क्वेशन्सहरु प्र्याक्टिस गर्नुपर्छ एक्जाममा यही आउँछ भन्ने ग्यारेन्टी छैन तर यसमा जुन आइडिया तपाई सिक्नुहुन्छ त्यसलाई अरु क्वेशनमा अप्लाई गर्न सकिन्छ त्यही भएर हामीले बढी भन्दा बढी प्र्याक्टिस गर्ने हो है डिफरेन्ट टाइप्स अफ क्वेशन्सलाई सो होपफुली यो सबै आइडियाजबाट तपाई अरु क्वेशन्सहरु सल्भ गर्न सक्नुहुनेछ है त ओके यो भिडियोमा यति नै होप यसमा एक्सप्लेन गरेको सबै कुरा तपाईले राम्रोसँग बुझ्नु भएको होला यदि यो भिडियो मन परेको छ भने लाइक र शेयर पक्कै पनि गर्नुस् र मेरो युट्युब च्यानल म्याथ एडिक्सनलाई सब्स्क्राइब गर्न नभुल्नु होला म यस्तै युजफुल भिडियोज लिएर तपाईको लागि टाइम टाइममा आउँदै गर्नेछु अहिलेको लागि बिदा हुन्छु थ्यांक यू फर वाचिङ द भिडियो सी यू सुन इन द नेक्स्ट one